नमस्कार, इश्यू अफ द डे को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, भूकम्पको विनाशपछि यति बेला ऐतिहासिक तथा धार्मिक धरोहर क्षतिग्रस्त बनेको छ। यसले नेपालको धार्मिक आस्थामाथि चोट पुर्याएको छ र अब ती ऐतिहासिक धरोहरहरू निर्माण गर्दा कस्तो शैलीमा निर्माण गरिनु पर्ला, यो यति बेला चासोको विषय बनेको छ। ऐतिहासिक रूपमा रहेको काठमाडौँको पुरानो चिनारी धरहरादेखि विश्व सम्पदा सूचीमा परेका बसन्तपुर दरबार क्षेत्र, त्यसैगरी पाटन दरबार क्षेत्र, त्यसैगरी भक्तपुर दरबार क्षेत्र र पशुपतिनाथ मन्दिर परिसर बाहिर समेत क्षति पुगेको छ। यसले ऐतिहासिक धरोहर निर्माणका लागि, पुनर्निर्माणका लागि अब कस्तो शैली अपनाउनु पर्ला, के सरकारले समयमै यी धरोहरहरू निर्माण गर्न सक्ला? आजको यो ज्वलन्त प्रश्न हो र आजको इश्यू अफ द डेमा हामी यिनी विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला हाम्रो स्टुडियोमा यस विषयमा कुराकानीका लागि पुरातत्व विभागका पूर्व महानिर्देशक कोष प्रसाद आचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। अहिले टेन्टेटिभ 100 भन्दा बढी मन्दिरहरू मात्रै क्षतिग्रस्त भयो भनिएको छ। प्रारम्भिक तथ्याङ्क अनुसार क्षति कहाँ कहाँ पुगेको छ केही त मैले उल्लेख गरेँ, तपाईँले सरसरी हेर्नुभयो, अहिलेसम्म त तथ्याङ्कहरू पनि सरसरी आउने क्रम जारी छ। कहाँ कहाँ पुरातत्वमाथि क्षति पुगेको छ? सङ्गमजी, तपाईँको प्रश्नमा पस्नुभन्दा पहिला म भूकम्पबाट ज्यान गुमाउनुभएका सबैको आत्माको चिर शान्तिको कामना गर्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र भूकम्पबाट प्रभावित र त्रसित हामी जस्ता सबै मान्छेहरू वर्तमानको विकट अवस्थाबाट माथि उठेर भविष्यलाई सुदृढ र सुन्दर बनाउनको निम्ति क्रियाशील हुँ भन्ने कामना गर्दै अब तपाईँको प्रश्नमा म आउन चाहन्छु। अहिले क्षतिको हिसाब हुँदैछ। पुरातत्व विभागले क्षतिको हिसाब गर्नुभन्दा पहिला क्षतिग्रस्त स्मारकहरूबाट खसेका कलात्मक वस्तुहरूलाई व्यवस्थित गर्ने, त्यसलाई सुरक्षित राख्ने र क्षतिको आकलन गर्ने यी कामहरू भइरहेको छ। सङ्ख्याको खेलमा अहिले तुरन्तै हामी नलागौँ, किनभने एउटा तपाईँलाई उदाहरण दिन्छु। हनुमानढोका दरबार क्षेत्रलाई एउटा भन्ने कि अथवा माजुदेग, विष्णु मन्दिर, नौतले दरबार, यी सबै एक एकवटालाई जोड्दै जोड्दै सङ्ख्या बढाउने कि पुर्याउने कि? त्यस कारणले सङ्ख्याको कुरो पनि, जस्तो एउटा मन्दिर छ त्यसको वरिपरि सतल छ, पूर्वी लङ सतल ठिक छ होला, दक्षिण लङ बिग्रिया होला, मन्दिर ठिक छ होला, केही हिस्सा चर्किएको होला। त्यस कारण यो सङ्ख्याको खेलमा पनि नजाउँ। तर क्षति धेरै ठुलो भएको छ, धेरै ठुलो क्षति भएको छ र यो क्षतिबाट माथि उठ्नलाई अब हामीले के गर्नुपर्छ? अब हामी क्षतितिरै जाउँ। पहिला क्षति हामी त्यो प्रवेश गरौँला। अहिले क्षति देख्नु भएको कस्तो कस्तो ठाउँमा अथवा कति सय वर्ष पुराना ठाउँहरू चाहिँ बढी क्षतिग्रस्त भएको छन् तपाईँले सरसरी हेर्दाखेरि? मूलत हामी कहाँ अहिले जमिनमाथि देखिएका स्मारकहरू मध्यकाल मल्लकालका स्मारकहरू हुन्। लिच्छवी कालको इतिहासमा हामीलाई थाहा छ, तर भौतिक रूपमा त्यसको अवस्थिति अहिले हामीले देखिरहेका छैनौँ। त्यस कारणले धेरै क्षति भएको मल्लकालका, त्यसदेखि पछि शाहकालमा, जसलाई राणा आर्किटेक्चर पनि भन्ने गरिन्छ, किनभने त्यति बेला राणाहरू बढी सक्रिय थिए। हुन त कालगत हिसाबले त्यसलाई शाहकाल भन्नुपर्ने। त्यति बेलाको नियो क्लासिकल जुन युरोपियन स्टाइलको यहाँ बिल्डिङहरू बनेका थिए, त्यसमा पनि क्षति भएको छ। भनेपछि हाम्रो दुईवटा महत्त्वपूर्ण कालखण्डलाई प्रतिनिधित्व गर्ने जुन खडा स्मारकहरू थिए, ती स्मारकहरूमा क्षति भएको छ। दोस्रो कुरो यसमा भन्न जरुरी छ, मलाई लाग्छ यो क्षतिको पछाडि हाम्रो आफ्नो काम गर्ने शैली पनि जिम्मेवार छ। किनभने आज बिहान पनि एउटा टिभी कार्यक्रममा मैले त्यो कुरोमा ध्यान आकृष्ट गर्न खोजेको थिएँ। हामी सडकमा खाल्टो परेपछि मर्मत गर्छौँ, त्यसको पिचको लाइफको हिसाब गर्दैनौँ। भवनमा भित्ता चर्किएपछि अनि त्यसको मर्मतमा हामी जुट्छौँ। जुन निरन्तर र नियमित मर्मत गर्नुपर्ने कुरो हो, त्यो हामीले गरिरहेका थिएनौँ, गरेनौँ। हामीले नियमित मर्मत सम्मार गर्नु पर्थ्यो, अथवा यो भवन ठिक छ कि छैन, कुनै पनि बेला भत्किन सक्छ भन्ने त्यतातिर हाम्रो दिमाग गएन, हाम्रो सोच गएन। हाम्रो दिमाग र सोच मात्रै होइन कि हामीसँगको रिसोर्स पनि, हाम्रो पुरातत्व विभागले पाउने रिसोर्स चाहिँ को आधारमा हिसाब गर्दाखेरि हामी त्यति बेला कन्जर्भेसनको काम कसरी गर्थ्यौँ र त्यसरी अहिले पनि भइरहेको छ। निड बेस्ड होइन, आवश्यकताको आधारमा होइन, रिसोर्सले जति भ्याउँछ त्यति गर्थ्यौँ। त्यसले गर्दाखेरि कतिपय मोनुमेन्टहरू जुन नियमित मर्मत गर्नु पर्थ्यो, त्यसको एसेसमेन्ट गर्दै अगाडि बढ्नु पर्थ्यो, ती कुराहरू नभएका पनि हामी त्यतातिर जाउँला हामीसँग पर्याप्त समय छ। अहिले तपाईँले जति क्षतिग्रस्त भएको छ,
अहिले काठमाडौँ कसरी हेर्नुहुन्छ? काठमाडौँ कस्तो अनुहार? तपाईँ भूकम्प गइसकेपछि ऐतिहासिक धरोहरतिर पुग्नुभयो होला, सुन्धारा पुग्नुभयो होला, धरहरा हेर्नुभयो, त्यसपछि बसन्तपुर दरबार पुग्नुभयो। कस्तो देखिएको छ काठमाडौँको रूप यति बेला? अब काठमाडौँको नेपालको परिचयको रूपमा हाम्रा सम्पदाहरू थिए, हाम्रा स्मारकहरू थिए। नेपालीको पर्याय थियो त्यो स्मारक। आज त्यो परिचय छैन। काठमाडौँको ल्यान्डमार्क भनेर चिनिन्थ्यो धरहरा, आज त्यो धरहरा छैन। हनुमानढोका दरबार स्क्वायर एउटा इतिहास बोकेको थियो, त्यो आज खण्डित अवस्थामा छ, पूर्ण भग्न छैन। त्यसमा कतिपय चिजहरू ठिक अवस्थामा छन्। पाटन पनि त्यसरी आंशिक रूपमा क्षतिग्रस्त भएको छ। भक्तपुरको त्यही अवस्था छ। विश्व सम्पदाको कुरो गर्नुभयो, पशुपति क्षेत्र विश्व सम्पदामा छ। पशुपति मन्दिर ठिक छ, तर वरिपरिका सत्तल र अरू मन्दिरहरूमा क्षति पुगेको छ। यो विश्व सम्पदामा सूचीकृत भएका स्थलहरू मात्रै होइन, सम्भावित सूची टेन्टेटिभ लिस्ट भन्छौँ हामी, त्यसमा रहेका ठाउँहरू कीर्तिपुर, पुङमती, के अरे खोकना, साँखु यस्ता ठाउँहरू क्षतिग्रस्त भएका छन्। विश्व सम्पदामा सूचीकृत हुने क्रममा हुने यिनीहरू, यहाँ पनि क्षति पुगेको छ। त्यसदेखि बाहेक विश्व सम्पदा मात्रै होइन, विश्व सम्पदाको सूची र सम्भावित सूचीदेखि बाहेकका पनि हाम्रा स्मारकहरू छन् जुन हाम्रा परिचयहरू हुन्। अब त्यसमा पनि क्षति पुगेको छ। त्यसदेखि बाहेक सामान्य मानिसहरू बस्ने घरमा क्षति पुगेको छ। आज एउटा पर्यटक जो नेपाल भनेर आउँथ्यो नि, नेपाल भन्ने साथ नेपालको एउटा धरहरा उभिएको अथवा बसन्तपुर दरबार क्षेत्रको सग्लो तस्बिरहरू छ, यो तस्बिर हेर्दै गर्दा यो उजाडिँदै गएको र सम्पदा विहीन भइरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ? एउटा कोश प्रसाद आचार्य जो यत्रो वर्ष सम्पदाको काममा गरिरहेछ, सम्पदा क्षेत्रको मा यति वर्षदेखि लागिरहेछ, कस्तो अनुभूति भयो तपाईँलाई? व्यक्तिगत अनुभूति चाहिँ के भयो? मेरो आफ्नो व्यक्तिगत कुरो मात्रै म गर्दिनँ। जसको घरमा मानिस मरेका छन्, जसको आफ्नो घर भत्किएको छ, उसले पनि सम्पदा नोक्सान भएकोमा पीडा बोध गरिराखेको छ। पीडा बोध हरेक नेपालीलाई छ। म त सम्पदा कर्मी भए, म यस क्षेत्रमा काम गरेको मान्छे हुँ। यो क्षेत्रमा काम नगर्नेहरूलाई पनि अत्यन्त ठुलो पीडा छ। एउटा सत्य कुरो हामीले के बुझ्न जरुरी छ भने प्रकृतिको प्रतिकूलताकोबाट जोगिनको निम्ति, प्रकृतिको प्रतिकूलताबाट जोगिन मानिसले यी सबै कुराहरू निर्माण गरेका हुन्, विकास गरेका हुन्। तर प्रकृतिको विनाश कुनै बेलामा यति बलशाली भएर आउँदो रहेछ कि कसैको केही लागेन। अहिलेको त्यही अवस्थामा हामी छौँ। संसारको इतिहासमा यस्ता सभ्यताहरू कालक्रममा क्षय हुने, अचानक कोलाप्स हुने यस्ता घटनाहरू पनि भएका छन्। तर हामी जुर्मराएर फेरि उठ्नै पर्छ, अगाडि बढ्नै पर्छ। हुन त अहिले पीडित मानिसहरूको बेला बेलामा आउँछ, हामी कसरी बाँच्ने? कसरी बाँच्ने प्रश्न त हो, तर बाँच्नुपर्छ, त्यो चाहिँ बाध्यता हो। बाँच्न सिक्नुपर्छ, सिक्नुपर्छ। र अहिलेको जे अवस्था छ, जुन स्क्रैपबाट भए पनि हामी त्यसबाट अगाडि बढ्नुपर्छ। त्यो अगाडि बढ्ने आँट लिएर अगाडि हिँड्नै पर्छ, किनभने रोएर कराएर हुँदैन। हो, पीडा छ, हामीलाई पीडा छ, दुखेको छ, सबैलाई दुःख छ, सबैलाई दुःख छ। किनभने सम्पदा कर्मीलाई मात्रै होइन कि सामान्य नेपालीलाई पीडा छ। जसले काठमाडौँको एउटा चित्र देखेको थियो त्यसलाई अहिले पीडा छ। हिजोको चित्र देख्नु र आजको चित्र देख्नुमा आकाश जमिनको फरक छ। पीडा छ, सबैतिर पीडा छ। तर के त अब हामी यो पीडाभित्र अल्मलिने कि अगाडिको बाटो खोस्रिने? जसको प्राण गइसकेको थिएन भग्न अवशेषभित्र, उसले खोस्रेर आफूले पनि निक्लिने प्रयास गर। हामीले पनि त्यसरी नै अगाडि बढ्ने प्रयास चाहिँ गर्नुपर्छ। हामीसँग त्यसदेखि बाहेक अर्को विकल्प छैन। हो, अगाडि बढ्दाखेरि अब व्यवहारिकता हेर्नु पर्यो, इतिहासबाट शिक्षा लिनु पर्यो। दुःख साथ भन्नुपर्छ, हामी नेपालीले आफ्नै अनुभवबाट पनि शिक्षा लिने गरिरहेका छैनौँ। एउटा दुःखदायी कुरो हो यो। सम्पदाको क्षेत्रमा मात्रै नै समग्र राष्ट्रिय जीवनमा कुरो गर्छु, सङ्गमजी मसँग सहमत हुनु होला यो कुरोमा। हामी आफ्नै अनुभवबाट पनि शिक्षा लिने बानी छैन। समय जान्छ, बिर्सिँदै जान्छौँ। पुराना घाउहरू आलो त्यो के अरे खाटा बसिसकेपछि बिर्सिने बानी अब छोड्नु पर्यो। अब यही कुरा गर्दाखेरि म तपाईँलाई कुरा गर्छु, त्यसमध्येको एक धरहरा जो भीमसेन स्तम्भको नामले चिनिन्थ्यो, 1990 मा क्षतिग्रस्त भयो। अहिले पनि अब सायद एक तला पनि बाँकी छैन, होइन? त्यो एकदमै थोरै भाग बाँकी छ, काटिएर चिरा परेको छ। यसमा नागरिकहरूलाई चढ्नका लागि 62-63 पछि खुला गरियो र त्यसमा कतिपय नागरिकहरूले ज्यान पनि गुमाएका छन्। 250 ले त्यो दिन टिकट काटेका थिए 12 गते। र धरहराको हिसाबले हेर्ने भने, धरहरा मात्रैको कुरा गर्ने भने अब त्यसको पुनर्निर्माण कसरी गर्नु पर्ला? जस्तो अहिले जुन अवस्थाका बीच धरहरा छ, त्यो जहाँबाट छ त्यहीँबाट अगाडि बढ्नुपर्छ, अथवा त्यसलाई अब पुरानो पिलरदेखि हुन्छ नि, जग खन्नेदेखि त्यहाँबाट काम सुरु गर्नुपर्छ। यसका अहिले निष्कर्षमा पुग्न सक्दैन होला, तर छलफल गर्न जरुरी छ। छलफल कसरी गर्न सकिन्छ भने भूकम्पको एउटा
चिनोको रूपमा त्यसलाई त्यही अवस्थामा राख्न सकिन्छ कि अथवा त्यसलाई पुनर्निर्माण गर्ने हो भने धरहरा एउटा कस्तो पनि प्रतिनिधि हो भने प्रतीक हो भने महत्त्वाकांक्षा अत्यन्त उच्च तर त्यसको लागि चाहिने अवयवहरू तयार नगरिएको भनेको रिइन्फोर्स नगरिकन त्यति अल्गो चाहिँ टावर बनाएको थियो यो टावर त तेस्रोपल्ट ढलेको हो दोस्रोपल्ट पुनर्निर्माण भइसकेको पछिको यो दोस्रो पुनर्निर्माण पछिको ढलेको टावर हो यो तेस्रोपल्ट ढलिरहेको छ इतिहासले यो कुरो देखाएको छ बारम्बार यी कुराहरू भइरहेको छ त्यसकारणले कि यसलाई रिइन्फोर्स गर्ने कुनै विधि चाहिने भयो हामी महत्त्वाकांक्षा पाल्छौँ तर व्यवहारिक हुँदैनौँ यी कुराहरू पनि हेर्न पर्छ होला निष्कर्षमा अहिले पुग्न सकिँदैन यो छलफल गर्नुपर्ने विषय चाहिँ हो अघि सङ्गमजीले सुरुमा कुरो उठाउनु भएको थियो अब हामीले अरू सम्पदाहरू संरक्षण गर्दा के गर्ने यो सम्पदा संरक्षण गर्दा के गर्ने भन्ने कुरो भन्दा पहिला एकपल्ट के कुरो चाहिँ सत्य फेरि बुझ्नुपर्छ भने भूकम्पले क्षति पुर्याउँदाखेरि परम्परागत सामग्री र परम्परागत प्रविधिबाट बनेका संरचनाहरूले कम ज्यानको क्षति गराएको छ क्षति त भएको छ तर मानवीय क्षति कम भएको छ जुन आयातित प्रविधि आयातित सामग्री कङ्क्रिटको स्ट्रक्चरमा चाहिँ क्षति मानवीय क्षति पनि बढी भएको छ त्यसकारणले अझै पनि तुलनात्मक रूपमा हेर्न के जरुरी छ भनेदेखि हाम्रो शैली पुरानो हाम्रो परम्परागत शैली चाहिँ दिगो रहेछ अथवा भन्दा बलियो रहेछ भने प्रकृतिको अगाडि कसैको केही लाग्दैन प्रकृतिको केही लाग्दैन त्यति हुँदाखेरि पनि संरचना भत्कियो भने पनि त्यसले मानिसहरूलाई कम क्षति पुर्याएको छ तर तुलनात्मक रूपमा कम पुर्याएको छ त्यसकारणले अहिले यसबाट हामी कुन चाहिँ शिक्षा लिने ल परम्परागत शैली माटोमा जोडिएका इँटाका संरचनाहरू ध्वस्त हुँदा रहेछन् सकिँदा रहेछन् भन्ने शिक्षा लिएर कङ्क्रिटमा जान खोज्ने कि होइन त्यसलाई माइन्युटली स्टडी गरेर वास्तवमा त्यसमा चाहिँ क्षति कम भएको रहेछ र पुनर्निर्माण गर्न पनि त्यो सहज रूपमा हुँदो रहेछ भन्ने शिक्षा लिएर हामीले हाम्रो चाहिँ पहिचानलाई त्यहाँ मात्र प्रश्न अहिले अर्को के छ भने जुन शैलीमा हैन धरहरामा तपाईले भन्नुभयो अब त्यो बेलामा मास के दाल यो जुन परम्परागत शैलीबाट त्यो पिसेर जोडिँदै गरेर धरहरा बन्यो यस्तै ठाउँमा विभिन्न अहिले जति पनि संरचनाहरू हाम्रो पुरातत्व अथवा विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छन् त्यसमा सबभन्दा बढी तपाईले भने जस्तो कङ्क्रिट छैन हैन कम कङ्क्रिट भएका ठाउँहरू छन् र अब पुनर्निर्माण गर्दा त्यो शैली कायम रहला नरहला सबभन्दा बढी चासोको विषय नागरिकलाई यो छ नि तपाईको सुरु गर्दा पनि त्यही कुरो अलिकति छुन खोज्नु भएको थियो त्यसैमा म आउन पनि चाहन्छु हाम्रो पहिचान मैले भने यी सम्पदाहरू हाम्रो पहिचान हो हाम्रो रहर होइन हाम्रो पहिचान हो हाम्रो पहिचान भएको हुनाले अब काठमाडौँको परिचय नेपालको परिचय नै सङ्कटमा छ एक हिसाबले नेपाललाई चिनाउने जुन एउटा नेपाली र एउटा चिनिया यहाँ बस्यो भने यो नेपाली र यो चिनिया भनेर हामी छुट्याउन सक्छौँ त्यो तपाईँको लुकले तपाईँको बानी बेहोराले र जसरी तपाईँ देखिनुहुन्छ त्यसरी नै मोनुमेन्टका फोटोहरू कहीँ राखियो भने यो नेपाली मोनुमेन्टहरू भनेर चिन्न सकिन्थ्यो अहिले चोरी भएर गएका म्युजियममा नेपाल स्रोत भनेर नलेखिएका पनि सामग्री यी नेपाली हुन् भनेर चिनेर हामीले दाबी गरेर फिर्ता ल्याइरहेका छौँ यी हाम्रा परिचयहरू हुन् त्यसकारणले यो मोनुमेन्टहरूलाई यी स्मारकहरूलाई फेरि पनि त्यही शैलीमा हामीले निर्माण गर्न जरुरी छ जुन त्यसो गर्दाखेरि फर्म साइज एन्ड सेप टेक्नोलोजी मेटेरियल यो कुरो चाहिँ आधिकारिक बनाउने भनेको परम्परागत रूपमा आउन जरुरी छ खालि यहाँ जोड्न के जरुरी होला भने एउटा अहिले यो चाहिँ रेट्रोफिटिङको कन्सेप्टहरू आइरहेको छ जुन तपाईँले छोइसक्नु भएको छैन मलाई लाग्छ त्यो अहिले छलफल गरिने एउटा विषय हो रेट्रोफिटिङको सम्बन्धमा धेरै खालको स्कुलहरू छन् धेरै खालको ओपिनियनहरू छन् तर मेरो आफ्नो व्यक्तिगत मान्यता चाहिँ के छ भने रेट्रोफिटिङ भूकम्पबाट बलियो बनाउन नाममा सम्पदाको मौलिकता चाहिँ नष्ट गर्न हुँदैन त्यसलाई क्षति पुग्न दिनु हुँदैन त्यसलाई इन्क्रोच गर्न दिनु हुँदैन त्यो जोगाउनु पर्यो तर मौलिकता जोगाउने नाममा त्यो सम्पदा आफैलाई जोखिममा पार्न पनि भएन त्यसकारण यो एउटा ब्यालेन्स हो यो सिद्धान्तमा भन्न सजिलो छ गर्ने बेलामा धेरै कठिन छ यो केस बाई केस फरक हुन सक्छ र मलाई लाग्छ हामी जस्ता सम्पदा कर्मीको लागि यो एउटा चुनौती हो यो एउटा दायित्व पनि हो हामीले एउटा सही बाटो लिएर आवश्यक ठाउँमा अत्यन्त मिनिमम इन्टरभेन्सन गरेर त्यसको लाइफलाई हामी बढाउन कसरी सक्छौँ फेरि यहाँ अर्को कुरो बुझ्नु जरुरी छ हामी कसैलाई कालोजयी बनाउन सक्दैनौँ अजम्बर केही बन्दैन यसको खालि लाइफ बढाउन सक्छौँ जति छ त्यसलाई बढाउन सक्छौँ र क्षणको क्रमलाई हामी ढिलो गराइदिन सक्छौँ
दर्शकहरू, हामी इस्यु अफ द डेमा छौँ र इस्यु अफ द डेमा भूकम्पपछि हाम्रा संरचनाहरू जसले हाम्रो चिनारी बोकेका थिए, जसले हाम्रो इतिहास बोकेका थिए र त्यसलाई पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। र यति बेला हाम्रो स्टुडियोमा सम्पदाकर्मी रविन्द्र पुरी आइपुग्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। तपाईँले हेर्नुभयो, अहिले तपाईँले सरस्वती घुमेर हेर्दा, सरस्वती काठमाडौँको परिचय हेर्दा कतिको दुख्यो सम्पदाकर्मी भएको हिसाबले सम्पदा क्षत विक्षत हुँदा? अब एउटै वाक्यमा भन्नुपर्दाखेरि विगत 10-12 दिनमा म जति रोएँ मेरो जीवनभरि त्यति रोएको छैन म। होइन, यो चाहिँ एकदमै भनौँ म सबै कुरा छोडेर त्यति बेला आजभन्दा 16-17 वर्ष अगाडि जुन किसिमले पुराना घरहरू भत्काउँदै ढलान घरहरू बन्न थाले त्यो देख्न नसकेर नै मैले सबै कुरा छोडेर यो फिल्डमा लागेको हुँ। त्यति बेला त त्यति धेरै मन दुखेको थियो भने मान्छेले आफैले भत्काउँदाखेरि, अब अहिले भूकम्पले भत्काइदिँदाखेरि त एकदमै डाहा नै हुँदो रहेछ। काठमाडौँ हेर्नुभयो, भक्तपुर हेर्नुभयो, ललितपुर हेर्नुभयो, हजुर, यी सम्पदाहरू नहुँदा नेपालको परिचय कस्तो हुँदो रहेछ, अथवा यसो आँखा चिम्लेर हेर्दा कस्तो देख्नु? एकदमै एकदमै दर्दनाक हुन्छ। जस्तै अब अलिकति पछाडि जाउँ, भनौँ नेपालमा 60s आएका विदेशीहरूले के लेखेका छन् त भन्दाखेरि दोस्रो विश्वयुद्धपछि सायद काठमाडौँ उपत्यका नै संसारको सबभन्दा ठुलो सम्पदा क्षेत्र हुनुपर्छ भनेर लेखिएको थियो। त्यो आजभन्दा 40-50-60 वर्ष अगाडिको कुरा हो। भनेपछि होल भ्याली नै एउटा ढिक्का सम्पदा क्षेत्र मात्रै थियो। एउटा भनौँ आधुनिक भन्ने कुरा केही पनि थिएन त्यति बेला। र यो चाहिँ बिस्तारै खुम्चिँदै 7वटा यो अहिले जुन विश्व सम्पदा क्षेत्रमा सीमित हुन पुग्यो। र त्यस 7वटा विश्व सम्पदा क्षेत्र मध्ये अहिले 6वटा चाहिँ एकदमै प्रभावित छ र त्यसमध्ये झन् 3वटा दरबार स्क्वायर त अब त्यो छिर्ने बित्तिकै मन रुने किसिमको बनिएको छ अहिले। जस्तो अब हामीले पुनर्निर्माणको कुरा गरिरहेका छौँ, हामी त्यो बिन्दुमा आइपुगेका छौँ र पुनर्निर्माणको काम अब सरकारले बढाउला अगाडि। हजुर, अब पुनर्निर्माणमा सबभन्दा प्रश्न के छ भने भूकम्पले क्षति त भइसक्यो, हाम्रो संरचनाहरू भत्किसक्यो। ती संरचनाहरूलाई अब पूर्ववत रूपमा पुनर्निर्माणका लागि त्यहाँ जे सामग्रीहरू प्रयोग भएका थिए, पहिला अब मासको कुटेर बनाइएका प्रवृत्तिहरूदेखि माटो इँटाहरूदेखि त्यो प्रवृत्ति अब कुन अपनाउनु पर्ला? अहिले त्यो बनाउनका लागि पुरा परम्परागत प्रवृत्तिहरू हामीसँग नहुन सक्छन् अथवा कम हुन सक्छ, गर्न गाह्रो हुन सक्छ। कसरी पुनर्निर्माण सम्भव होला यी पुरातत्व सम्पदाहरूको? अब सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि दुर्भाग्यवश सुरुका दिनहरूमा अब त्यसमा कसैको ध्यान पुग्न सकेन। जति पनि सम्पदाहरू ढलेका थिए त्यसका एउटा इँट चाहिँ संरक्षण गरेर राख्नुपर्ने थियो, होइन। र मैले देखेको त होइन, सुने अनुसार काठमाडौँ दरबार स्क्वायर क्षेत्रमा त एक्सक्याभेटर नै युज गरिएको थियो भन्ने सुन्नमा आयो। त्यो चाहिँ एकदमै गलत कुरा थियो। जस्तै हाम्रो कोच सर पुरातत्वविद हुनुहुन्छ, उहाँ चाहिँ लुम्बिनीमा त्यो जुन एक्सक्याभेसन गर्दाखेरि एउटा इँटलाई चाहिँ कसरी उहाँहरूले चाहिँ एकदमै केयरफुल्ली निकाल्नुहुन्छ। जमिन मुनिको चिज चाहिँ, अब जमिन माथिको चिज भत्किँदाखेरि चाहिँ त्यसलाई एक्सक्याभेटर लगाइदिनु भनेको त्यो चाहिँ एकदमै भनौँ न, अब त्यो हामी जस्तो मान्छेलाई त त्यो देख्दाखेरि नै एकदम रिस उठ्छ अथवा रुन मन लाग्छ, होइन। अब सायद हाम्रो कोच सर पनि त्यो कुरामा एग्री गर्नुहुन्छ होला, होइन। अब जमिन मुनिको मात्र महत्त्व होइन कि जमिन माथिको पनि उति नै महत्त्वपूर्ण चिज। अझ कतिपय ठाउँमा त धराबाट इँटाहरू चोरी भयो, होइन, इँटाहरू समातेर लगियो अथवा बोरामा प्याक गरेर लगियो भन्नेसम्मको न्युज सार्वजनिक भयो, होइन। यो विडम्बना हो, होइन। यस्तो समयमा भनौँ न सबैजना एक हिसाबले भइ पनि रहेका छन्। जस्तै सोचपूत रूपमा कैयौँ मान्छेहरू चाहिँ राहत र उद्धारको लागि हिँडिरहेछन्, तर कतिपय मान्छेहरू चाहिँ अब यसको चाहिँ मिसयुज पनि गरिरहेछन्। यो चाहिँ दुःख लाग्दो दुर्भाग्यको कुरा हो। तर अब अहिलेका दिनहरूमा चाहिँ अलिकति यो इम्प्रुभ भइसकेको छ। सुरुका दिनहरूमा चाहिँ अलिकति सहन नसक्ने किसिमको थियो, तर भनौँ न हाम्रा सैनिक एपिएफका दाजुभाइ दिदीबहिनीहरूले लगायत स्थानीय समुदायहरूले पनि अहिले चाहिँ त्यो संरक्षणमा लागिदिनु भएको छ। त्यो चाहिँ एकदमै ठिक कुरा हो। र यो किन पनि जरुरी छ भने 3टा कुरा छ। एउटा के भन्दाखेरि यो जुन मन्दिरको जुन
पुरानो मेटेरियलहरू नै युज गरेर पुनर्निर्माण गर्दाखेरि त्यसको ओरिजिनल चाम रहन्छ, त्यो पहिलो कुरा छ। दोस्रो कुरा के भन्दाखेरि यदि हामीले त्यसो नगर्ने हो भने सायद युनेस्कोले थ्रिटन पनि दिन सक्छ हैन। र तेस्रो कुरा के छ भन्दाखेरि त्यसो गर्दाखेरि त्यो पुनर्निर्माण गर्दाखेरि त्यसको कस्ट पनि ड्रास्टिकली घट्न जान्छ हैन। त्यसका यी तीनै कारणले गर्दाखेरि चाहिँ त्यसमा प्रयोग भएका सामानहरू एकदमै जतन गरेर संरक्षण गर्नु चाहिँ एकदमै जरुरी छ र अहिलेको तत्कालो आवश्यकता भनेकै त्यही नै छ। आचार्य सर, हामी अब अलिकति यो खास गरी पुनर्निर्माणको पक्षमा कुराकानी गरिरहेका छौँ र पुनर्निर्माण गर्दाखेरि अब हामी तपाईँले अघि धरहराको केही उदाहरण दिनुभयो। धरहरा जसरी देशमा एउटा गणतन्त्र स्मारक बनाउने भनियो, सरकारले 65 साल यता आजसम्म बन्न सकेका छैन हैन। यो अवस्थाका बीच अब पुरातत्वहरूलाई, एउटा पुरातात्विक सम्पदाका क्षेत्रहरूलाई पुनर्निर्माण गर्नका लागि सबभन्दा ठुलो बजेटको खाँचो छ हैन। सरकारसँग अब कति बाहिरबाट आउन सक्छ, आउन सक्दैन, सरकारले कति गर्न सक्छ। अब यसको चुनौतीहरू चाहिँ के देख्नुहुन्छ? पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्दाका लागि मुख्य ध्यान दिनुपर्ने अथवा मेजर कुराहरू केलाई ध्यानमा राखेर यसको पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ? अब मैले अघि नै भने बजेटको नेपालको कन्टेक्स्टमा अहिले बजेटको कमी होइन, काम गर्ने क्षमताको कमी हो। यो कुरो देखिराखिएको छ। पुरातत्वकै सन्दर्भमा कुरो गर्ने भने द्वन्द्वमा धेरै विकास कार्यक्रम जिल्लामा जान सकेनन्, तर पुरातत्व विभागले ती कार्यक्रमहरू जिल्लामा लगेर सञ्चालन गर्यो, संरक्षणका कार्यक्रमहरू। त्यसपछि पनि पुरातत्व विभाग चाहिँ एउटा यस्तो विभाग छ अहिलेका वर्षहरूसम्म पनि उसलाई ठेकिएको काम, उसलाई दिएको रिसोर्स वर्षभरिमा उसले गरिसकेको छ, काम सकेको छ। तर जबकि 30% भन्दा बढी चाहिँ पुँजीगत खर्च नभइरहेको मुलुकको अवस्था छ। मैले अघि नै सङ्केत गरेँ, पुरातत्व विभागले निड बेस्ड भएर रिसोर्स पाइरहेको छैन, रिसोर्स एभाइलेबल जति छ त्यसको आधारमा मात्रै काम गरिरहेको छ। त्यो अझ यसलाई कहिले यो विभागलाई लगेर संस्कृति मन्त्रालय, कहिले लगेर सङ्घीय मामिला मन्त्रालय, यो विभाग पनि हिँडै अथवा सबभन्दा ओझेलमा परेको विभाग जस्तो भएको थियो नि हैन? यो त अहिलेसम्म भइरहेछ। संस्कृतिको बारेमा हाम्रा नीति निर्णायकहरूले बारम्बार भाषण गर्नु जो ठुलो, तर संस्कृतिको मर्मलाई चाहिँ उहाँहरूले बुझेको व्यवहारमा देखिँदैन। यो एउटा विडम्बनामा छौँ हामी। मैले यहाँ एकदमै स्वीकार गर्नुपर्छ कि नेपाल सरकारको प्राथमिकतामा संस्कृति छैन। भाषणमा छ तर कार्यक्रममा बजेटको एलोकेसन तपाईँले हेर्नुभयो भने छैन। अहिले पनि पुरातत्व विभागमा म्यान पावरको कमी छ भन्ने कुरो हामीले धेरै वर्षदेखि भनिरहेका छौँ, तर त्यसलाई एड्रेस गर्न सरकारले प्रयास गरिरहेको छैन। त्यति हुँदाहुँदै पनि मैले भने पुरातत्वका के उज्याला पक्षहरू छन्, पुरातत्व विभागका के काम भइरहेका छन्। अर्को कुरो रविन्द्रजी यहाँ भएको मात्रै होइन, भूकम्प पछिको स्थितिमा मात्रै होइन, भूकम्प के अरे रविन्द्रजी जस्तोहरूले गरेको कामलाई एक्नोलेज पुरातत्व विभागले गरेछ। मै कार्यरत हुँदा पनि रविन्द्रजीहरूको कामहरूलाई हामीले एक्नोलेज गरेका छौँ। त्यसको मतलब के हो भने कम्युनिटीबाट, नन गभर्मेन्ट सेक्टरबाट जुन कामहरू आछ त्यो कामबाट समुदायले छिटो सिक्छ। त्यस कारणले यसलाई चाहिँ एक्नोलेज गर्नुपर्छ, रिकगनाइज गर्नुपर्छ भनेर उहाँहरूलाई प्लेटफर्म पनि दिएको छ। ती कुराहरू हामीले गऱ्यौँ। त्यसको मतलब के पनि हो भने अहिले हामीसँग सम्पदा कर्मीहरू तयार भइरहेका छन्। त्यति हुँदाहुँदै पनि एउटा फेरि भन्न जरुरी के छ भने अब के हामी फेरि काउज मतलब यो अव्यवस्था खोज्या होइन, व्यवस्थित ढङ्गले हामीसँग भएको क्षमतालाई अधिकतम उपयोग गर्ने, त्यसको निम्ति पुरातत्व विभागको संयोजनमा, पुरातत्व विभागको निर्देशनमा हामी नेपालभित्र भएका सम्पदा संरक्षणमा विज्ञता भएकाहरूलाई समेटेर हामी यो काम अगाडि बढाउन सक्छौँ, पहिलो कुरो। दोस्रो कुरो, हामीसँग टेक्नोलोजी एक्सपर्टिजमा केही कम छ भने युनेस्कोसँग हामी त्यो त्यसको पक्ष राष्ट्र पनि हौँ, हामी विश्व सम्पदामा सूचीकृत छौँ, हाम्रा साइटहरू सम्भावित सूचीमा छन्। त्यो हिसाबमा हामी युनेस्कोको माध्यमबाट हामी सहयोग लिन सक्छौँ। एक्सपर्टिजको कुरो, रिसोर्सको कुरो पनि हामी लिन सक्छौँ। तर अझै पनि म भन्दैछु फाइनेन्सियल रिसोर्सभन्दा यो चाहिँ ह्युमन रिसोर्सको कुरो चाहिँ भाइटल हो यसमा। दोस्रो कुरो मैले ध्यानाकर्षण गर्न चाहन्छु, सबै जिम्मेवार मान्छे जो निर्णयमा सरकार राख्नुहुन्छ, सरकार जसको छ, उहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। के कुरो चर्चामा आइरहेको छ भने एउटा अधिकार सम्पन्न कुनै निकाय गठन गर्ने जसले यो सबै पुनर्स्थापनाको काम गरोस्, पुनर्निर्माणको काम गरोस्। राम्रो, वेलकम, धेरै राम्रो कुरो यो हुनुपर्छ। तर सम्पदा संरक्षणको कुरो जब आउँछ त्यसको संवेदनशीलतालाई तपाईँहरूले बुझिदिने प्रयास गर्नुहोस्। त्यो संवेदनशीलतामा हुने व्यक्ति चाहिँ सम्पदा विज्ञ पनि हुनु पर्यो, सम्पदा विज्ञ पनि हुनु पर्यो। तर नेपालको अनुभव के छ भने
सम्पदा संरक्षण गर्ने भनेर जुन बडीहरू बनाइएका छ, कोष, समिति आदि इत्यादि, तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, नेपाली जनताले देखाएका छन्। राजनीतिक झोला बोक्ने राजनीतिक कर्मीलाई भर्ना गरिएको छ जसमा त्यो विज्ञता छैन, जसले गर्दाखेरि मुलुकले दुःख पाएको छ। तपाईलाई अहिले चिन्ता लागेको चाहिँ त्यो कोष अथवा जुन कार्यकारी बडी बनाइयो भने त्यसमा सम्पदाको व्यक्ति भएनन् भने, सम्पदा बुझेको मान्छे भएन भने त्यसले फेरि तर्स नसुन्छ। त्यसकारणले अर्को कुरोमा चाहिँ के भन्ने गर्छु भने पहिला पनि अहिले भूकम्पको सन्दर्भमा मात्र होइन, रिसोर्स नभएर पनि सम्पदाले दुःख पाएको छ, रिसोर्स भएर पनि दुःख पाएको छ। रिसोर्स नहुँदाखेरि त अब त्यो बिग्रिने भयो, सधैँ मेन्टेन गर्न पाइएन, संरक्षण गर्न पाइएन। रिसोर्स हुँदाखेरि चाहिँ त्यसमा यति बढी डिस्टोर गरिएको छ, त्यसलाई त्यसको स्वरूप बिगारिएको छ। फरेन इलिमेन्टहरू, हाम्रो परम्परामा नभएका सामग्रीहरू राखेर कङ्क्रिट, मार्बल, झिलिमिली ब्युटिफिकेसन गरेर हाम्रो त्यसको चाहिँ जुन एन्टिक फ्लेभर हो, जुन त्यसको जोगाउनु पर्ने मौलिक तत्त्व हो, त्यसलाई चाहिँ कसैले पनि ध्यान नदिएको हामीसँग उदाहरणै छन्, हामीसँग अनुभव छन्। त्यो अनुभवको आधारमा यो त मास स्केलमा, ठुलो स्केलमा अब फेरि त्यस्तै डिस्टोर्सन भयो भनेदेखि त हामीलाई इतिहासले त क्षमा गर्दैन। पुरीज्यू, अब चुनौती छन्, प्रशस्त सम्भावना छन्, प्रशस्त ढोका खुलेका छन्। अब जुन क्षति भयो अब त्यहाँबाट अगाडि बढ्नुपर्छ, पछाडि फर्केर मात्र हुन्न। यो अवस्थाका बीच अब तपाईहरु जस्तो सम्पदा कर्मीको भूमिका के हुन्छ? जस्तो कि सरकारले भोलि बनाउला, बडी बनाउला, एउटा कार्यकारी बडी बनाउला, त्यहाँ सम्पदाको विषय अलि कम प्राथमिकतामा पर्ला अथवा पुनर्वासतिरको भनाइहरू अथवा त्यसको कामहरू अगाडि बढ्ला। तर सम्पदालाई के गर्नुपर्छ सरकारले? अब कसरी पुनर्निर्माणको चरणमा प्रवेश गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तै कोषहरूले भन्नुभएको जस्तै अब एक किसिमको आयोग बन्दैछ भन्ने अब सुन्नमा आइरहेछ। अब कस्तो किसिमको आयोग बन्ने हो, तर व्यक्ति जाने हो त्यहाँ पनि होइन। तर मेरो विचारमा सम्पदा पुनर्निर्माण आयोग भनेर एउटा छुट्टै आयोग बन्नुपर्छ। किन भन्दाखेरि सम्पदा भनेको अरूभन्दा भिन्न किसिमको चाहिँ संरचना हो होइन। त्यसकारण चाहिँ नि त्यसलाई चाहिँ एउटा भनौँ न विज्ञहरू भएको एउटा छुट्टै नै आयोग बन्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ 5 वर्षभित्र नै यो सम्पूर्ण अहिले म काठमाडौँ उपत्यकाको मात्र कुरा गरिरहेको छु, काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण सम्पदा चाहिँ पुनर्निर्माण हुन सक्ने सम्भावना मैले देखेको छु। र एउटै मात्र के भन्दाखेरि एउटा सक्षम आयोग चाहिँ बन्नु पर्यो जो चाहिँ अहोरात्र खटियोस् होइन। किन भन्दाखेरि यो सम्पदा भनेको त हाम्रो आइडेन्टिटी हो नि त। तपाईलाई लाग्छ अहिले पुरातत्व विभाग जुन छ त्यसले यसको नेतृत्व गर्न सक्छ? त्यही मलाई अलिकति डाउट लागेर नै भनिरहेको छु। सायद अब भनौँ न हामी पनि सहयोग गर्न चाहन्छौँ। हामीले कुनै भनौँ न फोर्स सोर्स चाहिएको छैन हामीलाई। हामी दिनरात भोलिन्टियरली आफ्नो देशको लागि जे गर्न पनि तयार छौँ होइन। तर त्यो किसिमको क्षमतावान आयोग त आउनु पर्यो नि त होइन। जस्तै अब दुईवटा कुरा आउँछ, एउटा कालीगढको कुरा आउँछ, एउटा चाहिँ अघि सरले भने जस्तै एक्सपर्टहरूको कुरा आउँछ र फाइनेन्सको कुरा आउँछ होइन। यो अब कालीगढमा चाहिँ हामीले सायद राम्रो योगदान गर्न सक्छौँ होला। किन भन्दाखेरि अब हामी अहिले मसँगै काम गरिरहेका 250 छानचुन चाहिँ कालीगढहरू छन् पहिलो कुरा। दोस्रो कुरा के त भन्दाखेरि त्यति बेला चाहिँ यो भूकम्प आउँछ भनेर होइन कि मलाई आफैलाई कालीगढहरू नपुगेर चाहिँ हामीले पनौतीमा नेपाल भोकेसनल एकाडेमी भनेर खोलिसकेका छौँ, जहाँ चाहिँ हामीले वर्षको 100 जना कालीगढ निकाल्छौँ। र अब अहिलेको स्थितिमा यदि सबै कुरा चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित भएर ह्युमन रिसोर्सको चाहिँ समस्या आयो भने हामीले हिजो अस्ति नै हाम्रो स्टाफ मिटिङ बसिसकेका छौँ। 3 महिनामै क्रास कोर्स गराउने र 3 महिनापछि नै उनीहरूलाई चाहिँ साइटमा लगेर भनौँ न हाम्रा चाहिँ मास्टर्सहरूको सुपरभिजनमा काम लगाउन थालिहाल्ने होइन। त्यो किसिमको तयारी हामीले आफ्नो तर्फबाट गर्नुपर्ने गरिसकेका छौँ। एज अ होल नेपालमा तपाईँले भन्नुभयो कालीगढको कुरा, कति होलान् ती कालीगढ जो बुझेका छन्, जो सम्पदा बुझेका छन्, जसलाई सम्पदा सिकाइएको छ, जो सम्पदासँग नजिक छन् र निहालिरहेका छन्, त्यो पुनर्निर्माण गर्न सक्छ? मेरो विचारमा काठमाडौँ उपत्यकामै 1000 को हाराहारीमा त पक्कै पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई लाग्छ त्यत्रो कालीगढहरू छन्? तपाईँले पनि त यो काम गर्नु भएको छ, धेरै हेर्नु भएको छ। कतिको सक्षम छन् नेपाली कालीगढहरू जो पुनर्निर्माणका लागि? अब एउटा चाहिँ आवश्यकताले पनि सिर्जना गर्छ। रविजीले पनि क्रास कोर्स भनिरहनु भएको छ। अहिलेको आवश्यकतामा हामी थप उत्पादन गर्न सक्छौँ, यो असम्भव कुरो छैन। हामीले काम दिन सक्नु पर्यो, काम दियौँ भने हुन्छ। जस्तो मेटल क्राफ्टमा मार्केटले मागेको छ, मेटल क्राफ्ट कन्टिन्यू भएको छ। वुड कार्भिङ
त्यति मात्रै होइन, हनुमान ढोकाको संरक्षणको काम जब भयो त्यसले नयाँ क्राफ्टम्यान्सहरू तयार गरे, बिर्सिएर गएको यो तेलिया इँटाको प्रविधिहरू फेरि रिइन्भेन्ट भयो। अब यो त हाम्रो अनुभवमै छ, त्यस कारणले गर्न सकिने कुराहरू हुन् यिनीहरू। तर अझै पनि एउटा कुरो के छ भने एकाउन्टेबिलिटी सहित मुलुकको कानुन छ, मुलुकको कानुनले पुरातत्व विभागलाई यो जिम्मेवारी दिएको छ, पुरातत्व विभागको क्षमता अभिवृद्धि गर्नुपर्छ, त्यसलाई कतातिरबाट बल्ल जस्तो रविन्द्रजी जस्तोहरूले पनि भन्दै हुनुहुन्छ हामीले के सहयोग गर्न सक्छौँ, हामीले कहाँनिर मद्दत गर्न सक्छौँ, हामी तयार छौँ भन्दै हुनुहुन्छ। तर एउटा अम्ब्रेला त चाहियो। आयोगै बन्यो भने पनि सम्पदाविदको आयोग बन्नु पऱ्यो, सम्पदा संरक्षण गर्न जान्ने, यसमा प्रतिबद्ध। यो कुरो फेरि के छ भने सिद्धान्त त कुरो गर्न धेरै सजिलो छ, व्यवहारिकतामा के गर्ने सबैले राम्रोसँग बताउन सक्छन्, कसरी गर्ने भन्ने च्यालेन्ज त्यहाँनिर हो। र यो कसरी गर्ने कुरोलाई पहिल्याउन जान्नुपर्छ। जस्तो अहिले जति पनि भइरहेछ अथवा यो भइरहँदाखेरि युनेस्कोले चाहिँ के भनेको छ, तपाईँको कोही मान्छेहरूसँग कुराकानी भएको छ? पछिल्लो पटक युनेस्कोको भनाइहरू चाहिँ के आइरहेछ? म चाहिँ युनेस्कोसँग पनि आबद्ध छु, म त्यहाँ कन्सल्टेन्ट आर्कोलोजिस्ट पनि हुँ, म पशुपति क्षेत्र विकास कोषमा कार्यकारी निर्देशक पनि हुँ, धेरै ह्याट म बेला बेलामा लगाउँछु। त्यस कारण युनेस्कोसँग मेरो संवाद भइरहेको छ। मेरो मात्र होइन, पुरातत्व विभागसँग युनेस्कोसँग संवाद भइरहेको छ। युनेस्कोले भोलिन्टियर मोबिलाइज गर्नदेखि लिएर रिसोर्समा सपोर्ट गर्नको निम्ति ऊ क्याटलिस्ट हो, क्याटलिस्टको हैसियतले। तर के हो भनेदेखि उसले कल गर्दा जति छिटो रेस्पोन्स हुन्छ सायद हामीले गर्दा नहुन सक्छ, त्यो पोजिटिभ सिचुएसन छ। र हाम्रो चाहिँ इन्टरनेसनल एउटा फर्मल पार्टनर, अथेन्टिक पार्टनर भनेको युनेस्को नै हो यो सम्पदाको सम्बन्धमा, किनभने हामी वर्ल्ड हेरिटेजमा पनि छौँ र टेन्टेटिभ लिस्टमा पनि हामी छौँ। त्यस कारणले युनेस्कोसँग उसको जुन नेटवर्किङ छ, युनेस्कोका सिस्टर अर्गनाइजेसनहरू छन्, एडभाइजरी बडीहरू छन् जसले हामीलाई मद्दत गर्न सक्छन्, त्यो चाहिँ हामी सहकार्य गर्नुपर्छ। र यसको थालनी चाहिँ भइसकेको छ युनेस्को र पुरातत्व विभाग। तर अझै पनि हामी अलिकति छिटो नै छौँ। अलिकति छिटो भनेको अहिलेसम्म पनि मानवीय उद्धारको काममा अझै मुलुक लागिरहेकै छ, उद्धारको कामै सकिसकेका छैन। पहिला त मानिसको जीवनलाई जोड्नु पर्यो नि, जीवनलाई हेर्नु पर्यो नि। हामी पनि पहिलो दिन त हामी आफै बाँच्नको लागि सङ्घर्षरत थियौँ, अनि हामी बाँचिसकेपछि अरूलाई बचाउनको निम्ति हामी प्रयासरत भयौँ। पहिला त म सम्पदाकर्मी भए पनि पहिला मान्छेको ज्यानसँग हाम्रो चाहिँ बढी चासो अब यो समय सुरु भइसकेको छ, डिस्कसन सुरु भइसकेको छ। संवाद मात्रै होइन कि सम्पर्क स्थापित भइसकेको छ। युनेस्को र पुरातत्व विभागको बिचमा सहकार्य सुरु भइसकेको छ। र यस्तो बेलामा वर्ल्ड हेरिटेज कन्भेन्सनको एउटा स्टेट पार्टीलाई इन्टरनेसनल कम्युनिटी भनेको थ्रु युनेस्को त्यसले सहयोग गरेन भने फेरि कहिले गर्ला र? त्यस कारणले यसको त म आशा नै गर्छु, एकदमै आशावादी छु, सकारात्मक छु। तर अझै पनि मेरो चिन्ता भनेको काम गर्ने मोडालिटी, यो मोडालिटी मेरो चिन्ताको विषय हो। अहिले आउँला काम गर्ने मोडालिटी विषयमा। र पुरीज्यूलाई के लाग्छ, अहिले जुन सम्पदा सूचीहरूमा परेका हाम्रा जति पनि सम्पदाहरू क्षतिग्रस्त भएका छन्, अथवा त्योभन्दा बाहेक हाम्रा जिल्लाका मठ मन्दिरहरू क्षतिग्रस्त भएको छ, हामी राजधानी बाहिर पनि हेरौँ होइन, राजधानीभित्र मात्रै सीमित नहौँ, अझै पनि हाम्रा धेरै मठ मन्दिरहरू क्षतिग्रस्त भएका छन्, गोर्खा दरबार क्षतिग्रस्त भएको छ होइन, धेरै पुरातात्विक सम्पदाहरूको क्षतिग्रस्त भएको छ। यस्तो अवस्थाका बीच अन्तर्राष्ट्रिय समुदायले गर्न सक्ने सहयोग नेपाललाई पुरातात्विक क्षेत्रमा के हुन सक्छ? जस्तै अब हामीले पनि अब तपाईँहरू जसले मिडियाले बाहिर ल्याएको कुरामै बेस भएरै कुरा गर्ने हो। र अहिले यस्तो स्थिति छ कि जस्तै अब हामीले यदि 90 सालको भूकम्प र अहिलेको भूकम्प कम्पेयर गरेर हेर्ने हो भने 90 सालमा जति पनि पुनर्निर्माण भयो आफ्नै क्षमता आफ्नै रिसोर्सबाट जति हुन सक्थ्यो त्यति मात्र गरियो होइन। यो 3वटा दरबार स्क्वायर लगायत विभिन्न ठाउँमा कतिपय मन्दिरहरू 90 साल अगाडि थिए तर 90 साल पछाडि रहेन, किनभने सकिएन होइन। उनीहरू त्यति बेलाको क्षमताले जति गर्न सकिन्थ्यो त्यति मात्र गरियो। तर अहिले स्थिति यस्तो आएको छ कि हाम्रो देशभित्रका भनौँ न धनीमानी र कर्पोरेटहरू लगायत देश बाहिरका पनि विभिन्न संस्थाहरू लगायत सरकारी निकायहरूले पनि हामी सहयोग गर्छौँ भनेर त्यो सहयोगको वचनबद्धता धेरै ठाउँबाट आइसकेको छ। र हामीले अहिले बिर्सनु नहुने कुरा के छ भन्दाखेरि यो व्हिम चाहिँ सधैँ रहिरहँदैन। यदि हामीले यसलाई छिटो लिनु पर्यो, हामीले समात्नु पर्यो, यति बेलै हो होइन, हिट एन्ड रन भन्छ नि, हिट गर्नु पर्यो
यसलाई लिनु पर्यो हामीले र यो लिँदाखेरि पनि एउटा निश्चित प्रक्रिया अपनाउनु पर्ला। एक्ज्याक्टली, त्यही भएर चाहिँ अब हाम्रो कोषले चाँडो भइसक्यो भन्नु छ, तर म चाहिँ ढिलो भइसक्यो भन्छु। किन भन्दाखेरि भनिहाल्ने सबै कुरा छ कि अब एउटै मात्रै कमी के भन्दाखेरि अब त्यो यस्तो एउटा सशक्त निकाय बनाइदिनु पर्यो जहाँ चाहिँ हामी सबैले चाहिँ होस्टेमा हैसिए गरेर, जस्तै भनौँ न प्रत्येक नेपालीले इट्टा थप्न सक्नुहुन्छ त्यो कामलाई। जस्तै भनौँ न अब हामी सम्पदा संरक्षणमा लागिरहेका मान्छेहरूको लागि पनि भनौँ न हामीले पनि अब प्राइभेट कमर्सियल काम गरिरहेका छौँ, त्यो कामलाई अहिले ठप्प रोकेर देशको लागि नै हामी चाहिँ काम गर्छौँ भनेर हामी तयार भएर बसेका छौँ होइन। त्यो भएको हुनाले चाहिँ अब यो सबैको यो जोसलाई सरकारले होस्टेमा हैसिए गरिदिनु पर्यो। एक्ज्याक्टली होइन, बाहिरबाट आउने रिसोर्सलाई पनि क्यास गरेर त्यसलाई लिन सक्नु पर्यो, हामी जस्ता मान्छेको सहयोग पनि लिन सक्नु पर्यो र छिटो से छिटो। किन भन्दाखेरि भनौँ न अब दुःखको कुरा के भन्दाखेरि यही सम्पदा देखाएर कयौँ पैसा कमाइयो तर यो सम्पदामा चाहिँ नै जति खर्च हुनु पर्थ्यो त्यो दुर्भाग्यवश गरिएन, जसले गर्दाखेरि यो स्थिति आयो। उदाहरणको रूपमा लिनु पर्दाखेरि भनौँ न मलाई प्रख्यात बनाउने अथवा मैले युनेस्को अवार्ड पाएको घर भनेको नमुना घर हो होइन, जसलाई मैले आजभन्दा 17 वर्ष अगाडि किनेको थिएँ, जुन चाहिँ अहिले ढलेका चाहिँ नि सम्पदाहरूभन्दा पनि अझ जीर्ण अवस्थामा थियो, जसमा मैले जम्मा 15 लाख रुपियाँ खर्च गरेर अनि यत्रो भूकम्प थेग्न सक्ने अर्थक्वेक रेसिस्ट घरको रूपमा चाहिँ मैले त्यसलाई बनाएँ होइन। त्यस्तै 10-15 लाख हेरिकन 10, 20, 25 लाख रुपियाँ समयमै यी सम्पदाहरूमा खर्च गरिँदो हो त आज यो स्थिति आउने थिएन। तर दुर्भाग्यवश कम क्षति हुन सक्थ्यो अथवा भनिहाल्ने अब उदाहरणको लागि त अब नमुना घरलाई नै लिन सकिन्छ जसमा चाहिँ एउटा रौँ जतिको पनि चर्केको छैन। किन भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो ट्रेडिसनल र मोडर्न दुइटै टेक्नोलोजी युज गरेर अर्थक्वेक रेसिस्ट बनाइएको थियो र अब भनौँ न सौभाग्यवश यो भूकम्प चाहिँ थियो यसले, यो भनौँ न त्यति ठुलो हुँदाहुँदै पनि म आफै नै भनौँ न आश्चर्य र हर्षित छु त्यो कुरामा। र अहिले कोषले भनिहाल्नु भने कुरा संस्कृतिको कुरा गरिन्छ, सम्पदाको कुरा गरिन्छ, तर अब दुर्भाग्यवश जुन बेला इन्भेस्ट हुनुपर्ने थियो त्यो भएन। तर अहिले पनि केही बिग्रिएको छैन, ठिक छ जे हुनु भइसक्यो, तर अब चाहिँ नि यसलाई चाहिँ छिटो से छिटो हामीले चाहिँ पुनर्निर्माण गर्नुपर्छ। र अब अहिले भनौँ न टुरिज्म फिल्डमा लागेका मान्छेहरू अब यो डिस्कसन सुरु नै भइसकेको छ। अब के नेपालमा 2, 4, 5 वर्षसम्म टुरिस्ट आउँदैनन् कि क्या हो भन्ने किसिमको कुराहरू पनि आउन थालिसकेका छन्। किनभने नेपालले बेच्ने भनेकै कला र कला संस्कृति र प्रकृति हो होइन। त्यो भएको हुनाले अब अझ यो चाहिँ भनौँ न हामीले यदि तत्काल पुनर्निर्माण सुरु गरिदिने हो भने 6 महिना वर्ष दिनमै झन् इन्ट्रेस्टिङ किन हुन थाल्छ त भन्दाखेरि कसरी पुनर्निर्माण गरिँदैछ भन्ने त्यहाँ भनौँ न संयौं जिज्ञासा मानिसहरूलाई हुन्छ। अथवा धरारा ढल्यो त कसरी बन्दैछ, अथवा दरबार बसन्तपुर दरबार स्क्वायर ढल्यो अथवा भत्कियो त्यो कसरी बनाउँदैछन्, अथवा कुन प्रवृत्ति बन्दैछ, यो पनि अर्को इन्ट्रेस्टिङ कुरा हुन्छ। किनभने जस्तै हामीले देखिरहेको कुरा के छ भन्दाखेरि कुनै एकजना सिकर्मी अथवा लोहकर्मीले कुनै कुरा चाहिँ उसले काम गर्दैछ भने कति इन्ट्रेस्ट भएर उनीहरूले फोटोसोटो खिच्छन् होइन। अब अहिले त तपाईँको सबैतिर सयौँ कालीगढहरू काम गरिरहेको दृश्य त यस्तो मनमोहक हुनसक्छ। त्यस कारण चाहिँ अब यो चाहिँ अब के भन्छ सपनाको लड्डु हो, तर यो चाहिँ विपनाकै लड्डु बनोस् भन्ने मेरो चाहिँ नि आश छ। आचार्य सर, खास गरी तपाईँले काम गर्ने शैलीको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो। अब काम गर्ने शैली चाहिँ कस्तो हुनुपर्छ सम्पदा संरक्षणका लागि र देशको सम्पदालाई फेरि पुनर्निर्माण गरेर जस्ताको तस्तै बनाउनको लागि शैली चाहिँ कस्तो हुनुपर्छ, तपाईँको सुझाव के छ यसमा? शैली दुईवटा कुरो, एउटा त कार्यान्वयन गर्ने शैली जुन हाम्रो व्यवस्थापनसँग सम्बन्धित छ, जसमा मेरो बढी चिन्ता छ। मेरो विगतको अनुभवले धेरै आशावादी हुने ठाउँ छैन। तपाईँ त्यहाँभित्र बसिसकेको हुनाले फर्मेटबाट निस्किने मान्छे हुन्छ नि, त्यसलाई थाहा हुन्छ। त्यस कारण यो एउटा समस्याको कुरो हो, अघि मैले उदाहरणहरू पनि दिएको छु। दोस्रो कुरो त्यो सम्पदाको शैली के, मलाई लाग्छ त्यसमा छलफलै गर्न जरुरी छैन। सम्पदाको शैली भने हाम्रो शैली जे थियो त्यो त्यही नै बनाउने हो। त्यसमा अर्को कुनै कम्प्रोमाइज हुनै सक्दैन। त्यही चिज अघि मैले भने जस्तो कुनै कुरो इतिहासको रूपमा त्यसलाई नै जोगाएर राख्ने, जस्तो धरारा पुनर्निर्माण गर्नु सायद सुरक्षित नहुन सक्छ भन्ने लाग्यो भने त्यो छलफल गर्ने विषय हो। अहिले टुङ्गो लगाउने विषय भनेको छु नि मैले, त्यसलाई त्यही रूपमा नै अरू भूकम्पको एउटा चिनो भनेर छोड्न सकौँला, बनाइदिन सकिएला। तर
मानिसको जीवनलाई सुरक्षित गर्ने कुरो त्यो चाहिँ न्यूनतम कुरा हो कि हामीले सम्पदाको कुरो गर्दाखेरि पनि मानिसको जीवन चाहिँ खतरामा नहोस् त्यो कुरा हेर्न जरुरी छ किन हाम्रो सम्पदाहरू भनेको नै मान्छेको जीवनसँग जोडिएर आएका कुराहरू हुन् मान्छेले बनाएको मान्छेको निम्ति बनाएका हुन् र त्यसमा अविभाज्य सम्बन्ध छ यो कुरोलाई हामीले हेर्न जरुरी छ अब जहाँसम्म रिसोर्सको कुरो पनि छ अहिले सार्वजनिक भएको कुरोमा 2 खरबको राष्ट्रिय पुनर्निर्माण कोष बन्दैछ त्यसमा यदि 10 अरब लाग्ने रहेछ सम्पदा संरक्षणमा अहिलेको कन्टेक्स्टमा भने ठुलो फिगर त होइन होला नि त यत्रो कुरो सबैले भनिरहेको छ सम्पदा नष्ट भयो तर सम्पदामा लगानी गर्न रविन्द्रजीले ठिक सम्झाइरहनु भएको छ विगतमा पनि लगानी गरिएको छैन म भन्दैछु म के भनिरहेको छु भने राष्ट्रको सरकारको प्राथमिकतामा कहिले परेन कहिले नपरेको र हाम्रो त अनुभव के छ भनेदेखि नीति निर्णायक तहमा बसेका मान्छेहरूले मोस्टली यस्ता प्रोग्राम लिएर आउने कि त्यसलाई डिस्टोर्ट गर्ने खालको अनि हाम्रो काम चाहिँ जहिले पनि त्यसलाई छेक्ने होइन नगर हजुर भनेर जोगाउनु पर्ने हामी अप्रिय हुने होइन अब त्यस कारणले यी हाम्रो अनुभवहरू छन् त्यस कारण अहिले पनि व्यवस्थापकीय शैलीको कुरोमा चाहिँ मेरो चिन्ता छ र अघि रविन्द्रजीले पनि त्यसैमा ध्यान आकर्षण गर्नुभयो मलाई लाग्छ हामी जस्तो सबै मान्छेको अहिले चासो छ आयोग बनोस् इकाइ बनोस् जे बनोस् अब तपाईँलाई मैले सोध्छु यहाँ तपाईँले यो काम गर्ने शैलीको विषयमा आउँदै गर्दा अब हाम्रा परम्परागत शैलीबाट निर्माण भएका सम्पूर्ण ठाउँहरू परम्परागत शैलीबाट निर्माण भएका मल्लकाल र हामीले भनौँ राणाकालका धेरै धरोहरहरू नष्ट भएका छन् त्यस बेलामा प्रयोग गरेका इँटाहरू त्यस बेलामा प्रयोग गरिएका ती जुन सिमेन्टका सट्टा अरू विभिन्न वस्तुहरू छन् नि चिजहरू छन् नि मासदेखि लिएर के मिसाएर बनाउने जुन यो चाहिँ कसरी बनाउन सकिन्छ अथवा त्यही शैलीमा हामी जान सक्छौँ त्यो शैलीमा हामी जान सक्छौँ के कारणले शैलीमा जान सक्छौँ त्यो शैलीमा किन जान सकिन्छ भने धेरै कुराहरू लिपिबद्ध भएका छन् के प्रयोग गरिएको छ जहिले अहिले मासको कुरो तपाईँ गर्दै हुनुहुन्छ लिपिबद्ध भएको कारणले तपाईँले थाहा पाउनु भयो त्यसैले यी कुराहरू छन् यसलाई के प्रयोग भयो धरहराकै हिसाबले हेर्ने हो नि धरहरामा के प्रयोग भएको थियो त्यो बेलामा अब मास चाकुदेखि लिएर त्यसमा सामान्यतया ठुलो स्केलमा प्रयोग हुने चाहिँ सुर्खी र चुना नै हो त त्यसलाई बलियो बनाउनको निम्ति मास चुना अनि कतै ठाउँमा त त्यसलाई काट्नु पर्यो रकहरू भने गहत प्रयोग हुने यस्ता विधिहरू छन् जुन लिपिबद्ध छन् गर्न सकिन्छ त्यसलाई फेरि हामीले टेस्ट पनि गर्न सक्छौँ त्यो गर्न नसकिने कुरा होइन अरू यो मेजोरिटी अफ द मोनुमेन्ट्स जहाँ यो चाकु र मासको कुरोदेखि बाहेक हामीले जुन बनाएका हाम्रा पूर्वजले जुन बनाएका छन् त्यसमा सामान्यतया चुना सुर्खी त्योभन्दा अघिल्लो फेजमा त माटोको जोडाइका भवनहरू हुन् यी हुन सक्छन् र मैले अघि पनि सायद सन्दर्भवश भनिसकेको छु यस्ता भवनहरू दुर्भाग्यले भत्किहाल्यो भने पनि मानवीय जीवनको क्षति कम हुन्छ त्यस कारणले त्यसलाई सबैभन्दा पहिला बुझ्न जरुरी भयो कङ्क्रिटले बलियो हुने होइन साइकोलोजी हाम्रो बिग्रिएको छ इम्पोर्टेड टेक्नोलोजी हुने बित्तिकै कङ्क्रिटको छानामुनि बस्दा हामी सुरक्षित हुन्छौँ भने आम मानिसमा पनि त्यो धारणा रह्यो त्यसले पनि अप्ठ्यारो पारेको हो तर त्यो होइन सत्य कुरो त्यो होइन रिसर्चले त्यो कुरो बताउँदैन रिसर्चले मात्रै होइन हाम्रो अनुभवले पनि त्यो कुरो बताउँदैन होइन हाम्रो परम्परागत सामग्री प्रयोग गरेर परम्परागत विधिबाट बनेका भवनहरू बढी सुरक्षित छन् हाम्रो वातावरणसँग मिल्दछन् त्यसलाई हाम्रो जीवन दर्शन हाम्रो धर्म हाम्रो सांस्कृतिक परम्परा त्यो सबैलाई रिफ्लेक्ट गरिराखेको छ त्यसले त्यस कारणले त्योभन्दा बाहिर गएर पुनर्निर्माण गर्नु हुँदैन पुरीज्यू के लाग्छ तपाईँलाई मैले यही प्रश्न सोधेँ भने अब पुनर्निर्माण गर्दाका बखत हामीले उहाँले भन्नुभयो धरालाई त्यहीँ कायम राखेर अर्को धरा निर्माण गर्ने कि अथवा अहिले जुन भूकम्पको हाम्रो एउटा अवशेषको रूपमा अब सबभन्दा बढी रहन सक्ने भनेको त्यही धरा सायद होला होइन सम्पदाहरूमा पनि अरू ठाउँमा त पुनर्निर्माण गरिहाल्नु पर्ला के लाग्छ तपाईँलाई अब यहाँ प्रयोग हुने प्रवृत्तिका विषयमा कुराकानी गर्दा कस्तो प्रवृत्ति अप्नाउनु पर्ला अब अनि ठिकै छ अब त्यो धरहराको विषयमा त मैले पनि हिजो अस्तिदेखि नै भन्दै आएको कुरा हो यो जस्तै धरहरालाई चाहिँ एउटा हाम्रो स्मारक बनाइदिउँ न किन भन्दाखेरि त्यत्रो जीवन गएका छन् एउटा जो परिवारका सदस्यले चाहिँ आफ्नो कुनै दिन उनीहरूलाई त त्यो प्रतिको माया त्यो प्रतिको जुन इमोसन हुन्छ त्यो गएर यसो एक्सप्रेस गर्ने ठाउँ बनोस् त्यहाँ सबैजनाको नाम लेखियोस् होइन त्यो किसिमको चाहिँ स्मारक बनाउँदाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ धरहराको केसमा र अरू केसमा अघि को सरले भने जस्तै मैले भनिहाल्ने अब त मैले जीर्णोद्धार गरिसकेका भवनहरू त अब त्यो त एक्सपेरिमेन्टेड भयो नि त अब त जस्तो मैले अघि नै नमुना भनेपछि अब त्यो त्यही ट्रेडिसनल टेक्नोलोजी युज गरेरै रिस्टोर गरेको घर हो होइन त्यो भएको हुनाले त्यो सम्भव नभएको होइन तर मैले भनिहाल्ने एउटै मात्र के छ भन्दाखेरि ड्राइभ गर्ने
अहिले एउटै मात्र कमी ड्राइभ गर्ने इन्स्टिट्युसन चाहिँ यस्तो सशक्त हुनु पर्यो कि त्यसले चाहिँ 5 वर्षभित्र सबै पुनर्निर्माण गर्न सकोस्। अन्तिममा आचार्य सर, अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र अन्तिममा तपाईँले यो नीति निर्माण तहमा बसेकाहरूलाई सुझाव के दिनुहुन्छ? अन्तिममा फेरि यो कुराको समष्टिगत रूपमा हेर्दाखेरि पुरातात्विक सम्पदाहरू, धार्मिक सम्पदाहरू पुनर्निर्माणमा तपाईँको सुझाव के हुनुहुन्छ? 1, 2, 3 गरेर बुदागत रूपमा भन्नुहोस्। पहिलो कुरो त सबैभन्दा पहिला नीति निर्णायकहरूले, निर्णायक तहमा बस्नेहरूले संस्कृतिको बारेमा भाषण गर्ने मात्रै होइन, यसको संवेदनशीलतालाई बुझिदिने पहिलो कुरो। दोस्रो कुरो, हामीले यसको पुनर्स्थापनाको निम्ति जे प्रयास गर्दैछौँ त्यसमा यो संवेदनशीलता बुझ्नेहरूको चाहिँ अथवा यो क्षमता भएकाहरूको समूह बनाइदिने। 3, अब पुरातत्व विभाग कानुनी निकाय हो। मैले पुरातत्व विभागमा छैन, तर मुलुकमा व्यवस्थाबाट जोगिनको निम्ति यहाँ त चर्चा छ सरकारसँग काम गर्ने क्षमता छैन, त्यसकारण आफू खुसी गर्छौँ भन्ने कुरा छ। होइन, एउटा अम्ब्रेला, एउटा थ्रु त आउनै पर्छ। त्यस कारणले यो सम्पदा संरक्षणमा सबै कुरोमा, सम्पदा संरक्षण सम्बन्धी सबै कुरोमा पुरातत्व विभागलाई जिम्मेवार बनाएर प्लानिङ, प्रोग्रामिङ अनि रेगुलेट गर्ने, रिसोर्स मोबिलाइज गर्ने काम गरोस् र त्योबाट बाहिर निक्लिएर एक्सपर्टिज जुन मुलुकमा बाँकी छ, उपलब्ध छ, त्यो एक्सपर्टिजलाई प्रयोग गरोस्। कालीगढदेखि लिएर एक्सपर्टिजलाई, अनि यहाँबाट नपुग्ने एक्सपर्टिज कालीगढ त बाहिर ल्याउन सकिँदैन, एक्सपर्टिज त बाहिरबाट पनि लिन सकिन्छ, जसको लागि हाम्रो एउटा फर्मल अथेन्टिक पार्टनर युनेस्को नै हो। त्योसँग चाहिँ सहकार्य गरेर काम गर्न सकिन्छ। तपाईँलाई यसमा थप्नुपर्ने के लागेको छ? यसमा अब थप्नुपर्ने कुरा के छ भन्दाखेरि अब विगतका दिनहरूमा राहत र उद्धारको काममा समेत भागभण्डाको कुरा चाहिँ सुनिन आयो होइन। अब त्यो भयो भने फर्गेट अबाउट इट, यो पुनर्निर्माण हुनै सक्दैन, एउटा दुईवटा ठडिएलान् होइन। यदि जति ढलेका छन् त्यो सबैलाई हामी पुनर्निर्माण गर्छौँ भन्ने कटिबद्धता देखाउने हो भने हाम्रो कोष सरले भने जस्तै एउटा एक्सपर्टहरूकै चाहिने जमात आउनु पर्यो पहिलो कुरा। र दोस्रो कुरा उहाँले भने जस्तै जस्तै धेरै कुरा हामीसँगै छन्, सर्टेन कुरा हामीले भनौँ न अब बन्ने पुनर्निर्माण चाहिँ कमसेकम 9 रेक्टर स्केलसम्मको चाहिँ थेग्न सक्ने किसिमले हामीले बनाउनुपर्छ र त्यसको लागि चाहिँ हामीले युनेस्को थ्रु चाहिँ भनौँ न अरू बाहिरी एक्सपर्टिज पनि ल्याउनु पर्ने हुन्छ, त्यो ल्याउनै पर्छ। र मेन कुरा चाहिँ त्यही हो, भनौँ न यो चाहिँ एक्सपर्ट प्लस फेरि म्यानेजमेन्ट र अर्गनाइजेसनको कुरा पनि आउँछ, एक्सपर्ट मात्र भएर पनि हुँदैन। त्यो सबै ठ्याक्क मिलाएर चाहिँ नै गरिदिने हो भने, मैले बारम्बार एउटै कुरा भनेको छु, धेरैजनाले 10 वर्ष भन्छन्, मेरो आफ्नो अनुभव, मैले 60-70वटा चाहिँ नि संरचनाहरू बनाइसकेको छु, 5 वर्षमा पुनर्निर्माण कार्य सिद्धिन्छ। तर त्यसको लागि चाहिँ सही पाइला चाहिँ चाल्नु पर्यो। हस्, आइदिनु भयो, तपाईँहरूको विचार र समयको लागि धन्यवाद। दर्शकहरूसम्म हाम्रा यी चासोका विषयहरू पुर्याइदिन तपाईँहरूले माध्यमको भूमिका खेलिदिनु भएकोमा धन्यवाद। मेरो पनि धन्यवाद। दर्शकहरू, खास गरी पुनर्निर्माण गर्दाखेरि हाम्रा संरचनाहरू जसले नेपालको इतिहास बोक्छ, जसले नेपालको जीवनशैली बोक्छ र नेपालीलाई विश्व सामु चिनाउनका लागि आफ्नो भूमिका खेल्छ, तिनीहरूको परम्परागत रूपमा पुनर्निर्माण गरिनुपर्छ र राजनैतिक रूपमा यसलाई प्रतिबद्ध भएर विज्ञहरूको समूह बनाएर यसको पुनर्निर्माण तत्कालै थाल्न जरुरी छ। यो सँगै आजका लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।